समाचार समाचार समाज पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भएको छ काठमाडौँबाट बिहान दस तैतिस बजे पोखराका लागि उडेको यति एयरलाइन्सको एटीआर बहत्तर विमान दुर्घटना भएको हो यति एयरलाइन्सका प्रवक्ता सुदर्शन वर्तौलाका अनुसार विमानमा दुई पाइलट दुईजना एयर होस्टेस र जना यात्रु सवार थिए उक्त विमान सेती नदीको खोजमा दुर्घटना भएको हो सेती खोजमा भएको यति एयरलाइन्सको विमानका चालकले त्यतातिर विमान किन लग्यो भने प्रश्न उब्जिएको छ सो विमान पुरानो विमानस्थलको रुटतर्फ किन गयो भने अनु तरित प्रश्नले अन्य धेरै शङ्काहरू थप गरेको हो प्रमुख जिल्ला अधिकारी केसीका अनुसार सो विमा नयाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गर्नुपर्ने थियो तर पश्चिमतर्फ विमान जान खोजेको देखिएको उनको भनाइ छ कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी टेक बहादुर केसीले भने विमान जतातर्फ गएको देखियो त्यता जानु पर्ने होइन चालकले पुरानो विमानस्थलतर्फ मोडेर फेरि नयाँ विमानस्थलमा नै ल्याउन खोजेको देखियो जसले गर्दा असन्तुलन भएको हुन सक्छ त्यस्तै चालकले दुर्घटना टाड्न नसक्ने भएपछि सेती नदीमा झार्दा केही यात्रुहरू पानीमा झरेर कतै जीवित रहन सक्छन् कि भने अनुमानको आधारमा त्यतातर्फ लगेको पनि देखिएको उनले बताए दुर्घटना भएको स्थलमा उद्धार कार्य चलिरहेको र हालसम्म छत्तिसजना यात्रुको शव निकालेको केशरीले जानकारी दिए साथै उनले हालसम्म जीवित कोही पनि नभेटिएको बताए पोखरामा आज बिहान भएको विमान दुर्घटनाको उद्धार गर्ने क्रममा चालिसजना यात्रुको शव निकालिएको छ सेती नदीको खोजमा दुर्घटना भएकाले उद्धार कार्य जटिल भएको सम्बन्धित अधिकारीले जनाएका छन् यो उडानमा दसजना विदेशी यात्रु चारजना चालक दलका सदस्य थिए भने अरू यात्रु नेपाली नै रहेका थिए उद्धारका लागि सुरक्षाकर्मीहरू परिचालन भइरहेको र विमानमा लागेको आगो पनि निभाउने काम भइरहेको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी अनिल शाहीले जानकारी दिए यति एयरलाइन्सको कल साइनएन एनसीएटिआर बहत्तर विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनु अघि दुर्घटना भएको थियो प्राधिकरणका अनुसार विमानमा बासठी जना वायस तीनजना बालबालिका तीन जना अशक्त भएका व्यक्ति सवार थिए पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको जहाजमा जना नेपाली र जना विदेशी रहेका खुलेको छ जहाजमा रहेका जना यात्रु मध्ये यात्रुमध्ये जना नेपाली यात्रु चार जना चालक दलका सदस्य गरी जना नेपाली नागरिक छन् यस्तै जना भारतीय र जना रसियन कोरियाका दुईजना आयरल्यान्ड अस्ट्रेलिया अर्जेन्टिना र फ्रान्सका एक एकजना नागरिक रहेका नेपाली नागरिक उड्डान प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो अडसठी जना यात्रु र चारजना चालक दलका सदस्य सहित काठमाडौँबाट पोखराका लागि उडेको विमान पोखरामा अवतरण गर्ने तयारीका क्रममा सेती नदी खोज्पा खसेको हो जहाज पुरै जलेको अवस्थामा छ अहिले पनि उद्धारको काम चलिरहेको छ नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देवालले पोखरामा आज आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ सभापति देवले दुर्घटनाको तत्कालै प्रभावकारी रूपमा उद्धार गर्न सरकारसँग आग्रह गर्दै उद्धारमा खट्ने काङ्ग्रेसका स्थानीय कार्यकर्तालाई निर्देशन दिनुभएको छ अध्यक्ष केपी शर्मा ओलीले पनि पोखरामा भएको विवाह दुर्घटनाप्रति दुःख व्यक्त गर्दै प्रभावकारी उद्धारका लागि सरकारलाई आग्रह गर्नुभएको छ काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको एएनसीआर बहत्तर जहाज आज बिहान पोखरामा त्रासी दुर्घटनामा परेको खबरले अत्यन्तै दुखी बनाएको उहाँले बताउनु भएको छ काठमाडौँबाट असठी जना यात्रु लिएर उडेको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा गर्नु गर्नुअघि सेती नदी किनारमा दुर्घटना भएको थियो पूर्व राजा ज्ञानेन्द्र शाहले विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन् आज बिहान पोखरामा भएको यति एयरलाइन्स विमान दुर्घटनामा पूर्व राजा शाहको सचिवालय ले एक विज्ञप्ति जारी गर्दै दुःख व्यक्त गरेका हुन् जारी विज्ञप्तिमा आज पोखराको सेती खोजमा भएको यति एयरलाइन्सको विमान दुर्घटनाबाट भएको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेको उल्लेख छ साथै विमान दुर्घटनामा परिजीवन गुमाउनेका परिवारप्रति संवेदना समेत व्यक्त गरेका छन् काठमाडौँबाट अडसठ यात्रु र चालक दलका चार सय बहत्तरजना सवार रहेर पोखराका लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटनामा परेसँगै मन्त्री परिषदको आकस्मिक बैठक सुरु भएको छ एनएससीटिआर बहत्तर जहाजको दुखद र त्रासीपूर्ण दुर्घटनाप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्री पुष्कल दाहाल प्रचण्डले मन्त्री परिषदको आकस्मिक बैठक बोलाए हुन् दुर्घटनाप्रति प्रचण्डले दुःख व्यक्त गर्दै प्रभावकारी उद्धारमा लाग्न गृह मन्त्रालय सुरक्षाकर्मी नेपाल सरकारका सम्पूर्ण निकायलाई निर्देशन समेत दिइसकेका छन् दुर्घटनाको विवरण बुझ्न प्रधानमन्त्री त्रिभुवन विमानस्थल समेत पुगेका थिए प्रधानमन्त्री पुष्कमल दाहाल प्रचण्ड यति एयरलाइन्सको विमान दुर्घटना भएको क्षेत्र पोखरा जाने कार्यक्रम स्थगित भएको छ उप प्रधानमन्त्री तथा मन्त्री रवि लामिछानेका अनुसार आफूहरू जाँदा उद्धार प्रभावित हुन सक्ने देखिएकाले नजाने निर्णय गरेको हो सरकारले आन्तरिक उडानका सबै विमानहरूको प्राविधिक परीक्षण गर्न निर्देशन दिएको छ बैठकले आगामी दिनमा आन्तरिक उडानमा दुर्घटना हुन नदिन अनिवार्य प्राविधिक परीक्षण गर्न सबै वायु सेवा कम्पनीहरूलाई निर्देशन दिएको छ यसको अनुगमन नागरिक उड्डयन प्राधिकरणले गर्नेछ बैठकपछि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेले भने यो व्यवस्थाले हवाई दुर्घटना हुन नदिन भूमिका खेल्ने हाम्रो विश्वास छ जना सवार यति एयरलाइन्सको विमान पोखरामा दुर्घटना भएपछि बसेको मन्त्री परिषदको आकस्मिक बैठकले पूर्व सचिव नागेन्द्र घिमिरीको नेतृत्वमा जाँच आयोग पनि बनाएको छ पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनाको छानबिन गर्न सरकारले पाँच सदस्य दुर्घटना जाँच आयोग गठन गरेको छ आइतबार दिउँसो बसेको मन्त्री परिषदको आकस्मिक बैठकले दुर्घटनाको कारण पहिचान गर्न र आगामी दिनमा यस्ता दुर्घटना हुन नदिन पूर्व सचिव नागेन्द्र घिमिरीको संयोमा पाँच सदस्यीय आयोग गठन गरेको हो आयोगको सदस्यमा हवाई विज्ञ नेपाली सेनाका अवकाश प्राप्त क्याप्टेन दीपक प्रकाश वास्तोला अवकाश प्राप्त क्याप्टन सुनिल थापा जहाज मर्मत गम सम्भार विषयका इन्जिनियर एकराज जङ्ग थापा रहेका छन् सदस्य सचिवमा सांस्कृतिक पर्यटन तथा प्रवक्ता उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिए सरकारले विमान मां दुर्घटनाको शोकमा माघ दुई गते सोमबार सार्वजनिक विदा दिने निर्णय पनि गरेको छ त्यस्तै घटनाको बारेमा जानकारी लिन चाहने परिवार आफन्त सरकारवालाका लागि त्रिभुवन विमानस्थलमा कल सेन्टर स्थापना गर्ने पनि सरकारले निर्णय गरेको छ विमान दुर्घटनामा परेकाहरूको पार्थिक शरीर बुझ्न र आफ्नो ठाउँमा लैजान सहजीकरण गर्ने पनि उप प्रधानमन्त्री पौडेले जानकारी दिए पोखराको सेती नदीको खोजमा आज बिहान भएको विमान दुर्घटनामा परेका यात्रुको सब गण्डकी अस्पतालमा ल्याइआएको जिल्ला प्रशासन कार्यालय कास्कीका प्रशासकीय अधिकृत दीपक रेग्मीले जानकारी दिए सबहरू अस्पताल लगे सँगै दिवगन्त यात्रुका परिवार जने अस्पताल परिसर भरिएको छ अस्पताल परिसरमा दिवगन्त यात्रुका परिजन शोककुल अवस्थामा छन् सबहरू अधिकांश पहिचान गर्न नसक्ने अवस्थामा रहेको जनाएको छ दिउँसो दुई पन्ध्र बजेसम्म एक बच्चा सय तिस जनाको सब अस्पताल ल्याएको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक प्रा डाक्टर भरतपुर भरतबहादुर जान उनका अनुसार हालसम्म मृतकको सब पहिचान भइसकेको छैन आगामी माघ पाँच गते हुने सभामुखको निर्वाचनमा नेपाली काङ्ग्रेसले विमलेन्द्र निधिलाई उम्मेद्वार बनाउने तयारी गरेको छ यसअघि बिहिबार बसेको नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकले सभामुख तथा उपसभामुख चुनावमा संसदमा रहेका अन्य दलहरूको समर्थन लिन छलफल सुरु गर्ने निर्णय गरेको थियो पार्टी सभापति शेरबहादुर देवाको निवासमा बसेको पदाधिकारी बैठकमा सभामुख निर्वाचनका लागि अन्य दलहरूसँग सहकार्य गर्ने निर्णय गरेको थियो नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि अहिलेको सत्ता समीकरणमा अशङ्का उत्पन्न भएको र त्यसलाई नै आफ्नो शक्ति बनाउँदै काङ्ग्रेसले निधिलाई उम्मेदवार बनाउने तयारी गरेको हो निधिसँगै काङ्ग्रेसले सभामुखमा ज्ञानेन्द्र बहादुर कार्कीलाई समेत अगाडि सारेको छ यसअघि विश्वासको मत माग्न देवा निवासमा पुगेका प्रचण्डसँग पनि यसबारे छलफल भएको ती नेताले दावी गरे सत्ता साझेदार दलमा सभामुख नेकपा एमालेको भागमा परेको छ अहिलेसम्म नेकपा एमालेबाट सभामुखमा को उम्मेदवार बन्नेछन् भने टुङ्गो लागिसकेको छैन सभामुख एमालेको भागमा परे पनि सत्ता साझेदार दलमा उपसभामुखमा राष्ट्रिय प्रजातन्त्र पार्टी तथा राष्ट्रिय स्वतन्त्र पार्टी दुवैले दावी गर्दै आएका छन् आर्थिक समाचार पाकिस्तानको आर्थिक स्थिति झन झन बिगर्दै गएको छ चर्को ब्याजदरमा लिएको वैदेशिक ऋण अनुत्पादक वा कम उत्पादनमूलक क्षेत्रमा खर्च गरेपछि पाकिस्तानको आर्थिक अवस्था थाम्नै नसक्ने गरी बिग्रेको देखिन्छ गत वर्षको विनाशकारी बाढीले पनि पाकिस्तानमा व्यापक क्षति पुर्याएको थियो विश्व ब्याङ्क एसियाली ब्याङ्क विकास ब्याङ्क एडिबी जस्ता अन्तर्राष्ट्रिय वित्तीय संस्थाको अनुमान अनुसार बाढीबाट पाकिस्तानले तिस अर्ब अमेरिकी डलरभन्दा बढीको क्षति गर्नु बिहोर्नु परेको छ सन् दुई हजार बाइसको सेप्टेम्बरसम्म पाकिस्तानको कुल वैदेशिक ऋण पाँच सय छप्पन्न दशमलव बावन्न अर्ब डलर पुगेको छ यो पाकिस्तानको अर्थतन्त्रको आकार अर्थात् कुल ग्रासीय उत्पादन जिडिपीको अनुपातमा एक सय सत्तर प्रतिशत हो पाकिस्तानको विदेशी मुद्रा आर्जन गर्ने स्रोत रेमिट्यान्स डिप्रेसन उत्पादन मुलुक उद्योग र पर्यटन हो पर्यटनको स्थिति कोरोनापछि उकासिन सकेको छैन बाँकी दुई क्षेत्रको अवस्था पनि निराशजनक छ नेपालको बैङ्किङ क्षेत्रका अनुभवी परशुराम कुमार छेत्रीले पाकिस्तान टाट पल्टिन सक्ने अवस्थामा पुगेको उल्लेख गर्दै तत्काल कार्य पद्धतिमा सुधार आवश्यक रहेको बताए पाकिस्तानले आर्थिक सुशासन मित्य मितव्यता कायम गरेर उत्पादन मुलुक क्षेत्रमा लगानी गर्न आवश्यक छ उनले भने विगहरू पाकिस्तानबाट नेपालले पनि थुप्रै कुरा सिक्न सक्ने बताउँछन् खासगरी अर्थतन्त्रलाई बलियो बनाउन उत्पादनलाई जोड दिने वैदेशिक लगानी उत्पादन क्षेत्रमा लगाउने हजुवाको भरमा योजना छनौट नगर्ने दात निकायबाट लिने ऋणको सही प्रयोग तथा जथाभावी कर्जा लिन नहुने विज्ञहरूको धारणा छ कतिपय विज्ञ सबल अर्थतन्त्रका लागि भूराजनीतिक सन्तुलनको पनि उत् तिक्कै भूमिका हुने ठान्छन् केही अघि दक्षिण एसियाली अर्को मुलुक श्रीलङ्का पनि आर्थिक सङ्कटमा फसेको देखि थियो जसमा अझै सुधार हुन सकेको छैन श्रीलङ्का र पाकिस्तानको तुलनामा नेपालको अर्थतन्त्रका धेरैजसो सूचक राम्रा भए पनि समयमै सतर्कता अपनाउनु पर्ने विगहरूको भनाइ छ नेपालमा विप्रेषण अपरवाह विदेशी ऋणको आकार विदेशी विनियम सन्ची जस्ता सूचक पाकिस्तान र भन्दा निकै राम्रो अवस्थामा छन् चीनमा कोविडबाट सिर्जित समस्याका कारण एक महिनामा झण्डै साठी जनाले ज्यान गुमाएका स्वास्थ्य अधिकारीले जानकारी दिएका छन् सन् दुई हजार बाइसको डिसेम्बर आठदेखि यस वर्षको जनवरी बाह्रसम्ममा चिनमा उनासठी हजार नौ सय अडतिस जनाको कोविड संक्रमण तथा त्यससँग सम्बन्धित अरू कारणबाट ज्यान गएको राष्ट्रिय स्वास्थ्य आयोग अन्तर्गतको चिकित्सा प्रशासन ब्युरोका प्रमुख जियाओ याहुईले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभएको हो ज्यान गुमाउने यो तथ्याङ्क रेकर्ड गरेको सङ्ख्या मात्र भएका भएकाले अझ धेरै नागरिकले ज्यान गुमाएका हुन सक्ने अनुमान समेत गरेको छ जिया ओका अनुसार रेकर्ड सङ्ख्यामध्ये पाँच हजार पाँच सय तिनजनाको कोविड सङ्क्रमण तथा चौवन्न हजार चार सय पैँतिसजनाको कोभिडसँग जोडिएका अन्य समस्याबाट ज्यान गएको हो गएको डिसेम्बरमा शून्य कोविड नीति हटाएपछि चीनमा संक्रमण थप्प फैलिएको छ चीनका स्वास्थ्य अधिकारीहरूले ज्यान गुमाउनेहरू पैसठ वर्षमाथि उमेर समूहका नब्बे प्रतिशतभन्दा धेरै रहेका बताएका समाचार संस्था एपीले जनाएको छ चीनमा साठी वर्षभन्दा माथिका लाखौँ नागरिकले कोरोना विरुद्धको खोप लगाएका छन् छैनन् अहिलेको लागि टाइम समाचार यति नै हेर्दै नमस्कार